अस्ति हामीले इलेक्ट्रोस्टैट पढ्यौं, इलेक्ट्रोम्याग्नेटिज्म पढ्यौं हैन, दुईटा च्याप्टर हामीले सकायौं है। अब यो तेस्रो करेन्ट इलेक्ट्रिसिटी, जसमा हामीले जेनरली के त करेन्टको बारेमा हैन, रेजिस्टेन्सको बारेमा, किर्चफ्स लहरु भयो हैन, डिफरेन्ट कुराहरु हामीले यसमा चर्चा गर्छौं है। र यसलाई फर्स्टमा करेन्ट इलेक्ट्रिक करेन्ट भनेको के हो हेर्नुस् है, एकदम राम्ररी। करेन्ट भनेको के हुन्छ, I बराबर के त Q by T हैन, I बराबर Q by T, that means rate of flow of charge है। कुनै वायरबाट हैन सर्टेन टाइममा भने युनिट टाइममा जति चार्ज फ्लो हुन्छ त्यसलाई के भन्छ हामीले करेन्ट, ठीक छ। अनि हामीलाई के थाहा छ भने चार्जर पनि के हुन्छ नि कन्जर्भ हुन्छ। सो वी क्यान राइट Q बराबर कति नि पाइन्छ हामीले NE by T हैन। Q भनेको NE हैन, N भनेको के त नम्बर अफ इलेक्ट्रोन, किन कुनै पनि चार्ज यदि पोजिटिभ चार्ज भनेको पनि इलेक्ट्रोन लस अफ इलेक्ट्रोन भयो भने पोजिटिभ चार्ज, गेन अफ इलेक्ट्रोन नेगेटिभ चार्ज हैन। कुनै पनि चार्ज भनेको के हुन्छ नम्बर अफ इलेक्ट्रोन हुन्छ। सो वी क्यान राइट Q को ठाउँमा हामीले के लेख्न पाइन्छ त NE लेख्न पाइन्छ है। यसको युनिट के होला त हाम्रो युनिट हुन्छ एम्पियर, केमा त SI मा हैन, स्टेट एम्पियर हुन्छ केमा त CGS मा, एम्पियर SI मा, CGS मा के त स्टेट एम्पियर, ठीक छ। त्यसैगरी हेरौं अब इलेक्ट्रिक करेन्ट है, कतिपय हामीले स्टुडेन्टले के बुझिरहेको हुन्छ भने हैन, इलेक्ट्रिक करेन्ट भनेको रेट अफ फ्लो अफ इलेक्ट्रोन भनेर बुझिरहेको हुन्छ है। त्यो हो त होइन नि त, इलेक्ट्रोन मात्र चार्ज पार्टिकल हो हैन, हरेक केसमा इलेक्ट्रोन नै बग्छ भन्ने छ त छैन। जस्तै मेटलमा, मेटालिक कन्डक्सनमा, मेटल्समा के हुन्छ एकदम लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन हुन्छ, त्यो त्यहाँ के हुन्छ इलेक्ट्रोन फ्लो हुन्छ, हो के न। जस्तै इलेक्ट्रोलाइटमा के हुन्छ आयन्सहरु हुन्छन्, डिस्चार्ज ट्युबमा के हुन्छ इलेक्ट्रोन्स एन्ड पोजिटिभ आयन्स हुन्छ, हो के न। त म यहाँ लेखिदिन्छु इलेक्ट्रिक करेन्ट इज ड्यू टु फ्लो of electrons in metals, ions, positive and negative ions in electrolyte को के ले गर्दा हुन्छ त ions ले गर्दा हुन्छ फ्लो हैन। हामीले हेर्ने metals मा इलेक्ट्रोन ले गर्दा पोजिटिभ एन्ड नेगेटिभ ions in electrolyte हैन। त्यसैगरी पोजिटिभ ions and electrons in discharge tube मा फेरि के हुन्छ इलेक्ट्रोन र पोजिटिभ आयन्स ले गर्दा हुन्छ हैन। त्यसैगरी इलेक्ट्रोन्स एन्ड होल्स इन सेमीकन्डक्टर हैन। यसरी करेन्ट क्यारियरहरु, चार्ज क्यारियरहरु डिफरेन्ट हुन्छ है। इलेक्ट्रोन नै हुनुपर्छ भन्ने छैन हैन, डिफरेन्ट केसहरुमा के हुन्छ अब एन टाइपमा के हुन्छ मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोन हुन्छ, पी टाइपमा के हुन्छ होल्स हुन्छ, हो के न। त डिफरेन्ट खालको चार्ज क्यारियरहरु के हुन्छ डिफरेन्ट ठाउँमा हुन्छ है। त्यो ध्यान दिनुपर्छ हामीले हैन, करेन्टको लागि इलेक्ट्रोन नै हुन्छ भने होइन है। ल त्यसैगरी यसको बारेमा अलिक राम्ररी बुझ्नु पर्यो, ड्रिफ्ट भेलोसिटी, ठीक छ। यसको बारेमा त्यसै रेजिस्टेन्स डिफरेन्ट कुराहरु हामी गर्छौं हैन। एकदम सहिलो छ, धेरै कुराहरु सुन्नु भएको छ तपाईले हैन, धेरै कुरा सहिलो छ, सर्किटहरुका कुराहरु आउँछन् हैन। एकदम सहिलो तरिकाले हामी धेरै यसमा चाहिँ क्वेशन्सहरु नै गर्छौं है। मेन अलिकति कन्सेप्टहरु बुझिराख ल। ड्रिफ्ट भेलोसिटी हेर्नुस् है, कुनै एउटा कन्डक्टर छ हैन, कन्डक्टरमा के हुन्छ यहाँ के हुन्छ लार्ज नम्बर अफ इलेक्ट्रोन्स हुन्छ। कन्डक्टरमा के हुन्छ लार्ज नम्बर, यो त ब्याग अफ इलेक्ट्रोन हेर्नुस् न, यसमा के हुन्छ लार्ज नम्बर अफ इलेक्ट्रोन्सहरु हुन्छन् हैन। रुम टेम्परेचरमा हेर्नुस् है, एउटा सर्टेन टेम्परेचर, रुम टेम्परेचरमा के हुन्छ भने सबै चार्ज क्यारियरहरु कसरी सबै इलेक्ट्रोनहरु के हुन्छ र्यान्डम मोसनमा हुन्छ हैन। रुम टेम्परेचरमा सबै के हुन्छन् भन्दा र्यान्डम मोसनमा मुभ गरेर हुन्छ ड्यू टु थर्मल एनर्जी है। केले गर्दा हुन्छ थर्मल एनर्जी, किनभने रुम टेम्परेचर हामी जस्तै पढ्नुभयो होला हाफ mv2 काइनेटिक एनर्जी अफ इलेक्ट्रोन भनेको कति हुन्छ 3/2 kBT भनेर सुन्नुभयो होला।
केबी भनेको के हो त बोल्ट्जम्यान्स कन्स्टेन्ट हाफ एमबी स्क्वायर भनेको प्रत्येक इलेक्ट्रोनको काइनेटिक एनर्जी केसँग इक्वल हो त 3/2 केबीटी थर्मल एनर्जी हैन र काइनेटिक एनर्जी इक्वल भयो है। र थर्मल एनर्जीको कारणले गर्दाखेरि के हुन्छ इलेक्ट्रोन्सहरु र्यान्डम मोसनमा हुन्छ है। यसलाई तपाईले क्याल्कुलेसन गर्नुभयो भने अब सर यो त ग्यास लमा लगाउने फर्मुला हो हैन त इलेक्ट्रोन पनि के हुन्छ एउटा दुईटा मात्र एउटा तारमा एउटा मात्र इलेक्ट्रोन हो त भने त लार्ज नम्बर अफ इलेक्ट्रोन हुन्छ हेर्नुस् ल। जस्तै कन्डक्टरहरुको हेर्नुभयो भने जेनरली 10^29 अर्डरमा हुन्छ 10^29 इलेक्ट्रोन्स पर युनिट भोल्युममा 10 पावर के हुन्छ त 29 अर्डरमा इलेक्ट्रोन्सहरु हुन्छ है। अब त्यो त ग्यास मोलिकुल जस्तै भयो नि त एउटा बाक्समा ग्यास भरे जस्तै भयो अनि मोलिकुलहरु र्यान्डमली मोसनमा हुन्छ है। त्यसमा हामीले यसको थर्मल भेलोसिटीको अर्डर आउँछ नियरली 10^5 मिटर पर सेकेन्ड थर्मल भेलोसिटी। यो पनि सोध्छ है इन्डियन एक्जाममा धेरै जति थर्मल भेलोसिटी अफ इलेक्ट्रोन इज अफ द अर्डर अफ भन्छ यी कुराहरु क्वेशन बनाएर हैन मैले यही नै लेखिदिन्छु विचार गर्नु होला है। जब हामीले इलेक्ट्रिक फिल्ड एप्लाई गर्दैनौ कुनै वायरलाई कपर वायरलाई मैले यदि रुम टेम्परेचरमा लिए भने हैन ड्यू टु थर्मल एनर्जी इलेक्ट्रोन्स प्रेजेन्ट इन वायर आर इन र्यान्डम मोसन के हुन्छ र्यान्डम मोसनमा हियर एन्ड देयर मुभ गरेर हुन्छ हैन विथ भेलोसिटी व्हिच इज अफ द अर्डर अफ 10^5 मिटर पर सेकेन्ड ठीक छ। अब तपाईले के गर्नु भयो भने हैन यो कन्डक्टरमा यहाँ के गर्नु भयो त हामीले दैट इज प्लस माइनस ब्याट्री जोडे मैले यसमा हैन ब्याट्री जोडे तपाईले स्विच अन गर्नु मिन्स तपाईले के गर्नु भएको छ त्यहाँबाट फिल्ड एप्लाई गर्नु भयो के एप्लाई गर्नु भयो फिल्ड ठीक छ प्लस छ जस्तै फिल्डको यतातिर हुन्छ डाइरेक्सन हेर्नुस् है इलेक्ट्रिक फिल्डको डाइरेक्सन चाहिँ पनि के हुन्छ प्लस टु माइनस हैन फिल्ड एप्लाई गर्यो फिल्ड एप्लाई गरेपछि इलेक्ट्रोनमा के लाग्छ भन्नु त फोर्स लाग्छ कुन फोर्स लाग्छ F बराबर E भन्ने फोर्स लाग्छ हैन इलेक्ट्रोस्टैटिक फोर्स ठीक छ। कुनै चार्ज पार्टिकल यदि इलेक्ट्रिक फिल्डमा मुभ गरिरहेछ भने के हुन्छ इलेक्ट्रोस्टैटिक फोर्स कति लाग्छ त E हैन पछि इलेक्ट्रिक फिल्ड एउटा डाइरेक्सनमा छ भने फोर्स कता लाग्छ भन्नु त अपोजिट डाइरेक्सनमा फोर्स लाग्छ हैन एउटा मात्र इलेक्ट्रोनमा लाग्छ कि सबै इलेक्ट्रोनमा फोर्स लाग्छ सबै इलेक्ट्रोनमा फोर्स लाग्छ हैन फोर्सको कारणले गर्दा के हुन्छ यिनीहरु एकअर्कासँग कोलाइड गर्छ ठीक छ। इलेक्ट्रोन कोलाइड गर्यो भने त्यसले एनर्जी के गर्छ भन्नु त लुज गर्छ हैन लुज गरेपछि फेरि त्यो चुलाएर बस्छ त बस्दैन फेरि इलेक्ट्रिक फिल्डको कारणले गर्दा त्यसमा के लाग्छ भन्नु त फोर्स लाग्छ हैन। यसो भएपछि यहाँ के हुन्छ भने इलेक्ट्रोनले एनर्जी गेन गर्ने कोलाइड गर्ने फेरि लुज गर्ने गेन गर्ने कोलाइड गर्ने अनि फेरि के हुन्छ लुज गर्ने काम भइरहेछ यहाँ बुझ्नुभयो कुरा राम्ररी हेर्नुस् है। इलेक्ट्रोन के हुन्छ भने जस्तै इलेक्ट्रिक फिल्डको कारणले गर्दा यसमा के लाग्छ त फोर्स लाग्छ फोर्सको कारणले गर्दा इलेक्ट्रोन के हुन्छ अपोजिट डाइरेक्सनमा मुभ गर्छ हैन मुभ गरेपछि के हुन्छ इलेक्ट्रोन एकअर्कासँग कोलाइड गर्छ कोलाइड गरेपछि एनर्जी के गर्छ त लुज गर्छ फेरि के गर्छ फेरि गेन गर्छ कोलाइड गर्छ लुज गर्छ हैन यो प्रोसेस के हुन्छ निरन्तर चलिरहेछ है। फाइनली ऑल इलेक्ट्रोन्स आर फाउन्ड टु मुभ विथ यूनिफॉर्म कांस्टेंट भेलोसिटी सबै इलेक्ट्रोन्सहरु के हुन्छ त एउटा कांस्टेंट भेलोसिटीले मुभ गर्छ जसलाई के भेलोसिटी भन्छ हामीले ड्रिफ्ट भेलोसिटी बुझ्नुभयो जसलाई के भन्छ हामीले ड्रिफ्ट भेलोसिटी एकदमै कन्सेप्ट चाहिँ थाहा होस् कि यो भने यो हो भन्ने कुरा हैन। जब फिल्ड एप्लाई गर्दैन हैन इन एब्सेन्स अफ फिल्ड इलेक्ट्रोनसँग भएको भेलोसिटी के हो त थर्मल भेलोसिटी हो। जब फिल्ड एप्लाई गर्यो प्रत्येक इलेक्ट्रोनमा के लाग्छ फोर्स लाग्छ हैन फोर्सको कारणले गर्दा के हुन्छ यो कोलिजन हुन्छ एनर्जी लुज गर्छ फेरि गेन गर्छ हैन अनि त्यो नम्बर अफ कोलिजन को कारणले गर्दाखेरि के हुन्छ त सबै इलेक्ट्रोन फाइनली के हुन्छ एउटा कांस्टेंट भेलोसिटीले मुभ गर्छ जसलाई के भन्छ हामीले ड्रिफ्ट भेलोसिटी म यहाँ लेख्छु हैन इन प्रेजेन्स अफ इलेक्ट्रिक field the average constant velocity gained by electrons है ना is called क्या अरे drift velocity यसलाई के भन्छ हामीले drift velocity भन्छ बुझ्नुभयो average constant velocity gained by electron is called drift velocity।
अब हेर्ने यसमा ल यसको फर्मुलाहरु ड्रिफ्ट भेलोसिटी भनेको अब हामीले के गर्छौं भने ड्रिफ्ट एभरेज भेलोसिटी और ड्रिफ्ट भेलोसिटी सबैको एभरेज भेलोसिटी v1 प्लस v2 प्लस के गर्दियो भन्दा vn बाइ n गर्दिने सबै इलेक्ट्रोनको भेलोसिटीलाई जोड दिने डिवाइड बाइ के गर्दिने n गरेर एभरेज आउँछ v1 भनेको फर्मुला के हो त u1 प्लस a tau 1 प्लस u2 प्लस a tau 2 प्लस देखिएर कति हुने भयो भन्दाखेरि un प्लस a tau n माइनस यो टाउ भने के हो त टाइम रिल्याक्सेसन टाइम भन्छ हामीले हैन त्यो भनेको के त टाइम बिट्विन टु कोलिजन है एन्ड यसमा अब u1 प्लस u2 प्लस हैन un बाइ कति हुने भयो n हुने भयो प्लस a हैन अनि के हुन्छ tau 1 प्लस tau 2 प्लस देखिएर कति हुन्छ tau n बाइ n माइनस अब यसमा हेर्ने यो टाउ भनेको रिल्याक्सेसन टाइम है प्रत्येकको के यस्तै एउटा कोलिजन भयो भने हामीले के हुन्छ फोर्स लाइफ त्यसले के हुन्छ सर्टेन टाइम्समा त्यो मुभ गर्छ सर्टेन टाइममा त्यसको भेलोसिटी हुने हो त एउटा कोलिजन भयो त्यसपछि अर्को कोलिजन बीचको टाइम हो के त्यो भनेको है यो हाम्रो भ्यालु कति हुन्छ थाहा छ 0 हुन्छ किन 0 हुन्छ किनभने इनिशियल भेलोसिटी भनेको कस्तो हुन्छ र्यान्डम मोसनमा हुन्छ र्यान्डम मोसन यो त भेक्टर क्वान्टिटी हेर्नुस् ल हैन र्यान्डममा के हुन्छ र्यान्डम मोसनमा कुनै अब 10 वटा माने ईस्ट तिर गएको छ 10 वटा वेस्ट तिर जान्छ हेर्नुस् ल 10 वटा नर्थ तिर जान्छ 10 वटा साउथ तिर जान्छ हैन त एभरेज भेलोसिटी के हुन्छ र्यान्डम मोसनमा 0 भयो के लार्ज नम्बर अफ इलेक्ट्रोन छ नि त यहाँ हैन एउटा दुईटा इलेक्ट्रोन त होइन है इक्वल टु a tau हैन vd इक्वल टु a tau यो a भनेको के हो त एक्सेलरेसन tau भनेको के त रिल्याक्सेसन टाइम ठीक छ अब यसलाई मैले गर्दाखेरि के हुन्छ a भनेको कति हुन्छ e by m into tau a by m into a इक्वल e by m into tau भनेपछि ड्रिफ्ट भेलोसिटी केमा डिपेन्ड गर्यो हेर्नुस् है डाइरेक्टली प्रोपोर्सनल टु के त इलेक्ट्रिक फिल्ड केमा डिपेन्ड गर्छ इलेक्ट्रिक फिल्डमा इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ v by l हुन्छ भन्दैन वायरको भोल्टेजसँग वायरको एक्रसको भोल्टेजसँग डाइरेक्टली प्रोपोर्सनल लेन्थसँग के हुन्छ भन्दा इन्भर्सली प्रोपोर्सनल अर्को ड्रिफ्ट भेलोसिटीमा के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु टाउ टाउ भनेको रिल्याक्सेसन टाइमसँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ हेर्नुस् है इलेक्ट्रिक फिल्डसँग पनि डाइरेक्टली प्रोपोर्सनल भोल्टेजसँग डाइरेक्टली प्रोपोर्सनल हैन लेन्थसँग के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ हैन रिल्याक्सेसन टाइमसँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ ठीक छ मान इफ टेम्परेचर इन्क्रिजेस हेर्नुस् है यो कुराहरुलाई इफ टेम्परेचर अफ कंडक्टर इन्क्रिजेस मान टेम्परेचर बढाइदियो होला हेर्नुस् ल टेम्परेचर बढाएपछि कोलिजन के हुन्छ स्लो हुन्छ कि झन् फास्ट हुन्छ कोलिजन भन्नु त एकदम कोलिजन बढी हुन्छ हेर्नुस् ल टेम्परेचर बढायो भने हैन के हुन्छ इलेक्ट्रोन इलेक्ट्रोन बीचको कोलिजन एकदम बढी हुन्छ एकदम फास्ट कोलिजन भयो भने रिल्याक्सेसन टाइम के भइहाल्छ कम भइहाल्छ हैन रिल्याक्सेसन टाइम कम भएपछि ड्रिफ्ट भेलोसिटी पनि के हुन्छ त कम हुन्छ है टाउ डिक्रिज भयो भने ड्रिफ्ट भेलोसिटी पनि के हुन्छ त डिक्रिज हुन्छ बुझ्नु त राम्रै हुन्छ टेम्परेचर बढायो भने हैन रिल्याक्सेसन टाइम घट्छ रिल्याक्सेसन टाइम घटेपछि ड्रिफ्ट भेलोसिटी पनि के हुन्छ त घट्छ अर्को हेर्नुस् है अर्को फर्मुला हाम्रो I बराबर के छ भन्नुस् ल NEVA हो के न NEVA सुन्नु होला सबैले हैन भेना भन्ने फर्मुला भन्छ हामीले हैन NEVA भनेपछि यसमा ड्रिफ्ट भेलोसिटी भनेको तपाईको के आउँछ फर्मुला I by NEA हेर्नुस् है I by NEA if current through wire is constant if current through wire is constant माना current through wire constant भयो भने हैन current constant छ भने हेर्नुस् है हाम्रो current constant छ n constant छ e constant छ भने त्यतिखेर ड्रिफ्ट भेलोसिटी इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भन्दा एरिया यी सबै इम्पोर्टेन्ट पोइन्ट्सहरु मैले लेखिदिरहेको छु है जुन हाम्रो एक्जामहरुमा फ्रिक्वेन्टली सोधिरहेको क्वेशनहरु हो है हेर्नुस् है यहाँ जस्तै कन्स्टेन्ट करेन्ट मैले पठाइदिए ठीक छ n र e दुईटै के छ त कन्स्टेन्ट छ भनेपछि ड्रिफ्ट भेलोसिटी इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ त एरिया भनेपछि जस्तै एक्जाम्पल हेर्नुस् है कहिले कहिले सोध्छन् एउटा यसको कन्डक्टर दियो है यो A पोइन्ट छ यो B पोइन्ट छ यहाँबाट कन्स्टेन्ट करेन्ट I पठाइराछ है ठीक छ व्हिच रिलेसन इज करेक्ट भन्छ
which relation is correct? ठीक छ अप्सनमा VA equal to VB drift velocity, VA drift velocity is greater than drift velocity at B, drift velocity at A is less than drift velocity at B, D मा वा अरु कुनै है none of these भनेर भन्नु ल। अब हेर्नुस् यस्ता यस्ता सिम्पल लजिकल कुराहरु यहीबाट आउँछ ल। which relation is correct भन्दाखेरि के हुन्छ भने अब A र B को हेर्दाखेरि कुन पोइन्टमा क्रस सेक्सन एरिया बढी छ त B पोइन्टमा हैन। यहाँ वायर के छ भन्नु त ठुलो छ, यहाँ क्रस सेक्सन एरिया बढ्ने हो कि ड्रिफ्ट भेलोसिटी के हो त कम हो, यहाँ क्रस सेक्सन कम छ ड्रिफ्ट भेलोसिटी के हो त बढी भयो भने चाहिँ आन्सर के हुन्छ VA ग्रेटर देन VB हो नि हैन। जुन ठाउँमा एरिया कम छ त्यो ठाउँमा ड्रिफ्ट भेलोसिटी के हुन्छ बढ्छ। तर मानौं हैन यसमै म अलिकति तपाईँ आफ्नो कुरा भन्छु इफ PD across wire is constant, PD across wire is constant, ठीक छ। if PD across wire is constant मानौं पोटेंशियल डिफरेंस across wire तार को across मा हैन पोटेंशियल डिफरेंस के छ त constant छ भनेपछि के हुन्छ ड्रिफ्ट भेलोसिटी भनेको फर्मुला के हो भन्दा I/NEA हैन। हेर्नुस् हाम्रो यहाँ I भनेको के हुन्छ ओम्स लबाट के हुन्छ फर्मुला भन्दा V/R हो, V/R ठीक छ। भोल्टेज कन्स्टेन्ट छ। अब यहाँ हेर्नुस् है V/R भनेको कति हो रो L/A भनेर तपाईलाई थाहा छ होला, थाहा छ छैन भन्नुस् ल। भने अब यहाँ A र A त के हो यहाँ भन्दा काट्यो नि त राम्रो हेर्नु ड्रिफ्ट भेलोसिटी फर्मुला I/NEA I भनेको त ओम्स लबाट V/R भइहाल्यो हैन। अनि R भनेको रो L/A थाहा छ हामीलाई, अनि फेरि चर्चा गर्छौं A र A काट्यो भनेपछि A मा डिपेन्ड गर्यो त ड्रिफ्ट भेलोसिटी त इन्भर्सली प्रसँग त L देखियो नि त हैन। A मा डिपेन्ड गर्यो A त काट्यो हैन। यसमा के हुन्छ इन्डिपेन्डेन्ट अफ डायमिटर अफ वायर, डायमिटर अफ वायर भनेपछि यदि तपाईको के हुन्छ भने यसको एक्रसमा भोल्टेज यदि कन्स्टेन्ट भयो भने ड्रिफ्ट भेलोसिटी डायमिटरमा डिपेन्ड गर्दैन ठीक छ। यदि करेन्ट कन्स्टेन्ट भयो भने ड्रिफ्ट भेलोसिटी के हुन्छ इन्भर्सली प्रोपोर्शनल टु क्रस सेक्सनल एरिया। एकदम यो झुकिन्छ है हामी धेरै ठाउँ झुकिने भने कुनै ठाउँ यो बुकमा यो मात्र लेख्दै हुन्छ कुनै एउटा यस्तो खालको क्वेशन दिइरा हुन्छ अनि हामी यसो कन्फ्युज हुन्छौँ घरि इन्भर्सली प्रोपोर्शनल भन्छ घरि के हुन्छ त्यो क्लियर हुने क्या। करेन्ट कन्स्टेन्ट करेन्ट गइरहेको छ भने इन्भर्सली प्रोपोर्शनल भयो, भोल्टेज कन्स्टेन्ट छ भने के हुन्छ डायमिटरमा डिपेन्ड गर्दैन ठीक ल। रेजिस्टेन्स को बारेमा चर्चा गरौँ है हामी। रेजिस्टेन्स भनेको के हो ठीक छ सबले हेरेर राम्ररी। रेजिस्टेन्स भन्ने बित्तिकै के हो त अपोज हैन एबिलिटी अफ वायर टु अपोज द फ्लो अफ करेन्ट थ्रु इट। कुनै वायरबाट जुन करेन्ट फ्लो भइराछ हैन त्यो रेट अफ फ्लो अफ करेन्ट के फ्लो अफ करेन्टलाई जुन अपोज गर्ने प्रोपर्टी हो वायरको त्यसलाई के भन्छ हामीले रेजिस्टेन्स ठीक छ। राम्रो हेर्नुस् है एकदम क्लियर। रेजिस्टेन्स तपाईको के हुन्छ डाइरेक्टली प्रोपोर्शनल टु लेन्थ हुन्छ हैन। लेन्थ जति बढ्यो त्यति रेजिस्टेन्स के हुन्छ बढ्छ। त्यसैगरी इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ भन्नु पर्दा एरिया। ठुलो एरिया छ भने रेजिस्टेन्स के हो त कम भयो, सानो एरिया छ भने रेजिस्टेन्स के हो त बढी भयो है। अब कम्बाइन गर्दा कति हुन्छ L/A भनेपछि R इक्वल टु कति आउँछ भन्नु त रो L/A है। R इक्वल टु रो L/A। लेन्थसँग डाइरेक्टली प्रोपोर्शनल, एरियासँग इन्भर्सली प्रोपोर्शनल। रोलाई के भन्छ हामीले वेल, रो भनेको हैन प्रोपोर्शनालिटी कन्स्टेन्ट। हेर्नुस् है प्रोपोर्शनालिटी कन्स्टेन्ट called resistivity
VT or specific resistance, resistivity or specific resistance पनि भन्छ यसलाई है। के भन्छ? रेजिस्टिभिटी और स्पेसिफिक रेजिस्टेन्स। ठिक छ, यहाँ क्लुहरु हेर्नुस् है के छ हेर्नुस्। रेजिस्टेन्स के मा डिपेन्ड गर्यो? लेन्थमा डिपेन्ड गर्यो, एरियामा डिपेन्ड गर्यो हैन। रो त हाम्रो कन्स्टेन्ट हो नि त हैन न। रो पनि लेन्थ र एरियामा डिपेन्ड गर्छ त? गर्दैन। विचार गर्ने है। रो डिपेन्ड्स ओन्ली अन नेचर है। केले वायर बनेको छ नेचरमा डिपेन्ड गर्छ र केमा डिपेन्ड गर्छ? टेम्परेचरमा है। यसलाई तपाईको ज्योमेट्रिकल डाइमेन्सनसँग मतलब छैन, लेन्थ एरियासँग केही मतलब छैन है। रो डिपेन्ड्स ओन्ली अन नेचर अफ मेटेरियल of wire and temperature, nature of material of wire and temperature, but not on geometrical dimensions. But not on geometrical dimensions. Geometrical dimension depend गर्दैन है। जस्तै क्वेशन तपाईलाई अब if length of wire is doubled भन्दियो ल, वायर को लेन्थलाई डबल गर्यो भने हैन के रेजिस्टिभिटी चेन्ज हुन्छ त? हुँदैन है। लेन्थ एरिया ज्योमेट्रिकल डाइमेन्सन चेन्ज भएर रेजिस्टिभिटी चेन्ज हुँदैन। रेजिस्टेन्स चेन्ज हुन्छ, रेजिस्टिभिटी चेन्ज हुँदैन। ठीक छ है। ल कुरा विचार गर्ने। त्यसैगरी if wire is stretched or compressed, if wire is stretched or compressed भन्छ हेर्नुस् है। यदि मैले वायरलाई के गरे त स्ट्रेच गर्ने, राम्रो हेर्नुस् है। एउटा कुरा राम्रो के बुझौँ यहाँ भने हामीले R डाइरेक्टली प्रोपोर्सनल टु L हुनको लागि एरिया के हुनुपर्छ भन्नु त? कन्स्टेन्ट हुनुपर्छ। अथवा इन्भर्सली प्रोपोर्सनल टु एरिया हुनको लागि के कन्स्टेन्ट हुनुपर्छ? लेन्थ कन्स्टेन्ट हुनुपर्छ। के होइन भन्छ? R राम्रो हेर्नुस् है। R L सँग डाइरेक्टली प्रोपोर्सनल हुनलाई के कन्स्टेन्ट हुनु पर्यो? एरिया कन्स्टेन्ट हुनु पर्यो। एरिया सँग इन्भर्सली प्रोपोर्सनल हुनलाई के कन्स्टेन्ट हुनु पर्यो? L कन्स्टेन्ट हुनु पर्यो है। मैले वायरलाई के गरे त स्ट्रेच गरिदिए। राम्रो हेर्नुस् है। के गरिदिए मैले? वायरलाई स्ट्रेच तन्काइदिए। मैले त्यसो के बढ्यो भने त लेन्थ बढ्यो हैन। लेन्थ बढेपछि के एरिया के हुन्छ होला त? एरिया सेम रहन्छ। वायरलाई यदि मैले स्ट्रेच गरे वा कम्प्रेस गरे भने एरिया सेम रहन्छ त? रहँदैन है। स्ट्रेच गर्दा के हुन्छ? लेन्थ बढ्छ भने एरिया के हुन्छ त? घट्छ। ठीक छ। भनेपछि के कन्स्टेन्ट हुन्छ? if wire is stretched or compressed, length area changes but its volume remains constant. के हुन्छ constant? लेन्थ चेन्ज हुन्छ, एरिया चेन्ज हुन्छ, तर के कन्स्टेन्ट रहन्छ त? भोल्युम कन्स्टेन्ट रहन्छ। ठीक छ। भने अब हेर्नुस् है। R इक्वल टु रो L बाइ एरिया को ठाउँमा के लेख्न पाइन्छ? V बाइ L लेख्न पाइन्छ। हेर्नुस् न, V भने भोल्युम हो फेरि है यहाँ हैन। भोल्युम बाइ लेन्थ V डैश भन्छ भाइ। जोगिनु छ फेरि। मैले के गरे? भोल्युम भने के हुन्छ भन्नुलाई एरिया इन्टु लेन्थ हुन्छ है। त मैले एरिया को ठाउँमा के गर्दै? भोल्युम बाइ लेन्थ दिदिए। त्यसै कति होला त? रो L स्क्वायर बाइ V डैश भयो भने चाहिँ R डाइरेक्टली प्रोपोर्सनल टु के हुने भयो त? L स्क्वायर। के होइन? R डाइरेक्टली प्रोपोर्सनल टु L स्क्वायर अगेन हैन। R इक्वल टु के छ? रो L बाइ A छ हैन। हामी के गर्न सक्छौं भने रो L भनेको के लेख्न पाइन्छ? भोल्युम बाइ एरिया लेख्न पाइन्छ। हेर्नुस् न, अपन A रो V डैश बाइ कति आयो त? A स्क्वायर। भनेपछि R के हुने भयो त? इन्भर्सली प्रोपोर्सनल टु A स्क्वायर हैन। यहाँ के भइरहेछ त? R डाइरेक्टली प्रोपोर्सनल टु L स्क्वायर, यहाँ R के छ त? इन्भर्सली प्रोपोर्सनल टु A स्क्वायर छ। हेर्नुस् न, के होइन भन्नु त? L स्क्वायर चाहिँ R डाइरेक्टली प्रोपोर्सनल टु L त कति हुन्छ? जब एरिया कन्स्टेन्ट हुन्छ हैन। तर जब मैले वायरलाई स्ट्रेच वा कम्प्रेस गरे भने के हुँदो रहेछ? त भोल्युम कन्स्टेन्ट हुँदो रहेछ, लेन्थ र एरिया के हुँदो रहेछ त? चेन्ज हुँदो रहेछ। R डाइरेक्टली प्रोपोर्सनल टु L स्क्वायर, R इन्भर्सली प्रोपोर्सनल टु A स्क्वायर। ठीक।
अब हेर्नुस् है क्वेशन्स इफ copper wire is stretched by 50% of its length, then percent change in its resistance is percent change in its resistance is there is option 100%, 125%, 25%, none. ठीक छ यसरी क्वेशन्सहरु दियो यसको लागि म तपाईलाई एउटा के हुन्छ यस्तो पर्सेन्ट चेन्जहरुको लागि म एउटा चाहिँ तपाईलाई ट्रिक सिकाउँछु है ट्रिक राम्रो हेर्नु यो पुरै फिजिक्समा काम लाग्यो यो ट्रिक है जुनसुकै यो रेजिस्टेन्समा मात्र हैन कि सबैमा के है सबै केसमा के हुन्छ यो ट्रिक काम लाग्छ है इफ कपर वायर इज स्ट्रेच्ड बाइ 50% अफ इट्स लेन्थ को कति पर्सेन्टले बढायो 50% ले बढायो भने पर्सेन्ट चेन्ज इन इट्स रेजिस्टेन्स इज रेजिस्टेन्स को पर्सेन्ट चेन्ज कति हुन्छ र कसरी सोध्यो ठीक छ तपाईलाई म एउटा ट्रिक बताउँछु चाहिँ फर दुईटा छ नि फर स्मल चेन्ज को लागि हेर्नुस् है फर स्मल चेन्ज भनेको लेस देन कति त 2% भनौं अथवा 5% जनरली भयो हैन y मान्नुस् तपाईको के छ भने y डाइरेक्टली प्रोपोर्शनल टु अथवा एउटा क्वान्टिटी a मानौं a डाइरेक्टली प्रोपोर्शनल टु b को पावर n छ ठीक छ अरु के छ त b को पावर माइनस n छ स्मल चेन्ज को लागि है तपाईले if b changes by x% भनेर है x% ले b मा चेन्ज भयो भने हैन पर्सेन्ट चेन्ज इन a भनेको तपाईको कति हुन्छ भने पावरले मल्टिप्लाई गर्नु भने कति त n इन्टु x% जुन फर्स्ट डेमा पनि तपाईलाई भनेको थिए ठीक छ स्मल चेन्ज छ भने हैन जस्तै n पावर छ n पावरले सिधै के गर्ने त b मा भने x% चेन्ज छ भने पर्सेन्ट चेन्ज ये कति हुन्छ n इन्टु x% ठीक छ राम्रो हेर्नु जस्तै यो त 50% भयो त हैन 50% भयो भने जस्तो यो त सिग्निफिकेन्ट तर यही अब 1% भएर तपाईको के हुन्छ सिधै थाहा छ r डाइरेक्ट l स्क्वायर अब यहाँ त 2 भयो नि त हैन l मा 1% चेन्ज छ भने 2 इन्टु 1% भने कति त 2% चेन्ज केमा हुन्छ रेजिस्टेन्समा ठीक छ स्मल चेन्ज छ भने सिधै केले मल्टिप्लाई गर्दैन त पावरले मल्टिप्लाई गर्दिने बुझ्यौ अब हेर्नु फर सिग्निफिकेन्ट चेन्ज फर सिग्निफिकेन्ट चेन्ज मा अब 10% 20% 30% 40% 50% चेन्ज है सिग्निफिकेन्ट चेन्ज भयो भने तपाईको फर्मुला भन्छु पर्सेन्ट चेन्ज इन a हैन इक्वल टु के गर्नुस् भने 1 प्लस माइनस x बाइ 100 को पावर n माइनस 1 इन्टु 100 एउटा मात्र याद गर्नु भइहाल्यो 1 प्लस माइनस x बाइ 100 को पावर n माइनस 1 इन्टु 100 प्लस के लिने त इन्क्रिज भयो भने माने कहिले चेन्ज भएर त इन्क्रिज र डिक्रिज दुईटै हुन्छ हेर्नुस् त इन्क्रिज भने प्लस साइन लिने माइनस गर्दाखेरि लिने त डिक्रिज हुँदाखेरि माइनस लिने हामी हेर्नुस् है सिग्निफिकेन्ट चेन्ज छ भने जस्तै सिग्निफिकेन्ट 10% भन्दा बढी चेन्ज छ भने पर्सेन्ट चेन्ज इन a निकाल्नु पर्यो सिधै के भने 1 प्लस माइनस x बाइ 100 पावर n माइनस 1 इन्टु 100 है प्लस गर्दाखेरि लिने यदि इन्क्रिज 50% इन्क्रिज भन्यो भने प्लस डिक्रिज भन्यो भने माइनस ठीक छ अब यो केसमा हेर्नुस् है यो हाम्रो ट्रिक भयो यो हामी एकदम सही तरिकाले निकाल्न सक्छौं यसमा है ठीक यहाँ हेर्नुस् हाम्रो के छ फर्मुला भने r डाइरेक्टली प्रोपोर्शनल टु l स्क्वायर हैन पावर त 2 हो हैन अब इफ कपर वायर इज स्ट्रेच्ड बाइ 50% अफ इट्स लेन्थ हेर्नुस् यो पर्सेन्ट चेन्ज को म क्वेशन छ यही अब धेरै गराउँदैन सबैमा यो युज हुन्छ फर्मुला हो है 50% ले बढ्यो भने तपाईको x भनेको कति भयो भन्दा 50 भयो पावर n भनेको कति भयो भन्दा 2 भयो सिधै
पर्सेन्ट चेन्ज इन आर निकाल्नु पर्यो पर्सेन्ट चेन्ज इन आर निकाल्नु पर्यो के गर्ने 1 प्लस दिने कि माइनस दिने लाग्छ स्ट्रेट भने तन्कायो बढायो प्लस 50 हैन बाइ 100 पावर n n कति छ भन्दा यहाँ 2 minus 1 into 100%. ठीक है हेर्नुस् है के ठुलो कुरो गरेछ भने यहाँ फर्मुलाको 1 प्लस भने किन लिए किन इन्क्रिज छ प्लस x को नाम कति दिने भन्दा 50 by 100 power 2 minus 1 जो कति हुन्छ 50 2 जा 100 अनि 1 plus 1 by 2 भने 3 by 2 त्यसमा कति हुन्छ 9 by 4 minus 1 into कति पर्सेन्ट त 100% कति हुन्छ यहाँ हेर्नुस् त 5 by 4 into 100% भयो 425 भयो भने कति आयो त 125% इज योर आन्सर हेर्नुस् के ठुलो कुरा गरे मैले सिधा के लगाइदिए त फर्मुला लगाइदिए फर्मुला यही ट्रिक जान्नुमा यस्तो क्वेशन धेरै आउँछ हेर्नुस् है जस्तै म तपाईलाई एक्जाममा मान्नु इफ म सबैमा युज गर्छु है त मोमेन्टम अफ बडी यो मैले किनभने अब यसपछि गराउने सबैमा यो इफ मोमेन्टम अफ बडी increases by 100% then percent change in its kinetic energy is so if momentum of body increases by 100% then percent change in its kinetic energy is so ठीक छ केही टेन्सन नलिने हैन सोलुसनमा हेर्नुस् सोलुसनमा हैन यहाँ अब x भने कति पर्सेन्ट भयो त 100% भयो फर्मुला के हो k = p² / 2m तपाईले यो त याद गर्नुपर्छ फर्मुला हेर्नुस् हैन मास कन्स्टेन्ट छ k डाइरेक्ट p² भने m कति भयो त 2 भयो अनि पर्सेन्ट चेन्ज इन काइनेटिक एनर्जी निकाल्नु पर्यो त कति सजिलो छ र एक लाइनमा टक्क आन्सर आइहाल्छ 1 हैन प्लस दिने किन इन्क्रिज भनेको छ प्लस 100 by 100 हैन पावर यहाँ कति त 2 minus 1 into कति पर्सेन्ट त 100% हेर्नुस् 100 गरे 1 plus 1 2 भयो 4 minus 1 कति भयो 3 into 100 अनि कति पर्सेन्ट भयो त 300% आन्सर हेर्नुस् 300% इज योर आन्सर गाह्रो एक लाइन आन्सर आइगयो हेर्नुस् ठीक छ है जस्तै मैले यस्तो अर्को क्वेशन दियो भनौं एट कन्स्टेन्ट टेम्परेचर pressure of gas decreases by 10% then percent increase in its volume is हेर्नुस् जुनमा पनि काम लाग्छ है percent increase in its volume is भनेर सोध्यो ल हेर्नुस् न ठीक छ पछि कुराहरु त चर्चा हुन्छ नि हैन At constant temperature, pressure of gas decreased by 10%. हेर्नुस् है अब यसमा त फर्मुला के हो त भन्दाखेरि PV बराबर कन्स्टेन्ट हो हेर्नुस् न किन कन्स्टेन्ट टेम्परेचरमा बोइल्स राख्छ हो के न तपाईले निकाल्नु पर्ने के दिएको छ क्वेशन भने प्रेसर अफ ग्यास डिक्रिजेस बाइ 10% भनेको छ हेर्नुस् है ग्यासको प्रेसर कतिले घटेको छ त 10% ले घटेको छ त प्रेसर अब तपाईले हेर्नुस् भोल्युम भनेको इन्भर्सली प्रोपोर्सनल टु P हो नि त हैन बोइल्समा त यही हुन्छ हेर्नुस् न त प्रेसर घट्यो भने यसबाट के भन्यो भने V तपाईको डाइरेक्ट प्रोपोर्सनल P को पावर -1 भयो हेर्नुस् न यहाँ हैन प्रेसर घटिरहेछ भने भोल्युम के हुन्छ त बढ्छ सिधै अब हेर्नुस् है निकाल्नु पर्यो percent increase in volume निकाल्नु पर्यो त सिधै के गर्दिन तपाईले हेर्नुस् न 1 प्लस माइनस के लिनु पर्यो हामीले माइनस कि प्लस लिनु पर्यो ल भन्नुस् के लिनु पर्यो माइनस किनभने यहाँ डिग्रीज भनेको छ 1 minus 10 by के त 100 पावर n भने कति दिने हो भन्नुस् त n भने कति आउँछ -1 छ -1 दिने हैन फेरि -1 into 100% कति छ माइनस त सही छ नि वा कति भयो त 90 by 100 हुन्छ यसलाई -1 भनेपछि कति भयो त 100 by
90 minus 1 into 100% भयो होइन 10 कति हुँदै भन्नु त 1/9 into 100% भयो गर्दाखेरि तपाईको कति आउँछ भने 1.11.25 समथिङ कति कति आउँछ है यस्तो आन्सर हैन भन्दा एक लाइन 2 लाइन 3 लाइन आन्सर आउँछ है त यस्ता कुराहरु अलि विचार गर्ने ल गुड हामी इलेक्ट्रिसिटी दिए जाउँ कटिङ अफ वायर भनेर कम्प्रेस रेजिस्टेन्स भन्दा के भयो भन्दाखेरि आर के हो त डाइरेक्टली प्रोपोर्शनल टु एल स्क्वायर इन्भर्सली प्रोपोर्शनल टु कति भयो त ए स्क्वायर भयो ठीक छ अब हेर्नुस् कटिङ र जोइनिङ अफ वायर माने एउटा वायरको रेजिस्टेन्स आर छ यसलाई मैले n इक्वल पार्टमा काटे हैन हेर्नुस् है राम्ररी हेर्नुस् कम्प्रेस गर्नु भनेको अथवा काट्नु कम्प्रेस गर्नु भनेको र काट्नु भनेको एउटै कुरा हो त होइन कम्प्रेस गर्दा के हुन्थ्यो लेन्थ घट्थ्यो भने एरिया के हुन्थ्यो त बढ्थ्यो हैन तर तपाईले काटिरहनु भएको छ हेर्नुस् है वायरले माने यो एउटा मेरो वायर छ मैले यसलाई 2 इक्वल पार्ट गर्दिए ल हेर्नुस् ल ठीक छ भने यसको के हुन्छ भने त एरिया चेन्ज हुन्छ त हुँदैन के चेन्ज हुन्छ लेन्थ चेन्ज हुन्छ लेन्थ हाफ भयो लेन्थ हाफ भएपछि रेजिस्टेन्स पनि के हुने भयो त हाफ भयो के है यस्तो केसमा हाम्रो के युज हुन्छ भने आर डाइरेक्टली प्रोपोर्शनल टु एल इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ ए हुन्छ किनभने कटिङ र जोइनिङ गर्दाखेरि लेन्थ चेन्ज भएर एरिया चेन्ज हुन्छ त हुँदैन यदि n इक्वल पार्टमा काटेको छ भने प्रत्येक पार्टको रेजिस्टेन्स कति हुन्छ सिधै r बाइ n हुन्छ के हुन्छ r बाइ n ठीक छ क्वेशन हेरौं 3 wires made of same material have their lengths in the ratio of 1:3:5 and their masses are in the ratio of 5:3:1 then ratio of their resistances is ratio of their resistances is सोध्यो है त क्वेशनमा 1:3:5 5:3:1 1:15:125 none ठीक छ हेर्नुस् क्वेशन्स एकदम राम्रो हेर्ने है 3 वायर्स तीनटा वायर छ मेड अफ सेम मटेरियल एउटै मटेरियलले बनेको छ हैन 3 वायर्स मेड अफ के भन्छ सेम मटेरियल एउटै मटेरियलले बनेको छ अनि रेजिस्टिभिटी के छ त सेम छ ठीक have their length in the ratio of length को रेशियो दिएको छ 1:3:5 and their masses are in the ratio of 5:3:1 length को रेशियो छ कति 1:3:5 mass को रेशियो कति छ 5:3:1 then ratio of the resistances is के को रेशियो निकाल्नु पर्छ हामीले रेजिस्टेन्स को रेशियो निकाल्नु छ ठीक छ एकदम क्लियर कन्सेप्ट हो है भाइहरुले r इक्वल सोलुसन हेर्नुस् r इक्वल टु कति छ तपाईको भन्दा रो l बाइ a होइन कति छ r इक्वल टु रो l बाइ a राम्रै हेर्ने है यहाँ क्वेशनले के दिएको छ के रेशियो दिएको छ भन्दा लेन्थ को रेशियो दिएको छ हामीलाई 1:3:5 अनि के को दिएको छ मास को रेशियो दिएको छ त हामीलाई त लेन्थ र मास निकाल्नु पर्यो परेन पर्यो गुड अब रो त कन्स्टेन्ट नै भइहाल्यो हैन डाइरेक्टली प्रोपोर्शनल टु l बाइ एरिया भनेको तपाईको के हुन्छ ल भन्छ भोल्युम इक्वल टु एरिया इन्टु लेन्थ एरिया भनेको के हुन्छ भोल्युम बाइ लेन्थ हुन्छ हैन म्हणजे कति हुने भयो l स्क्वायर बाइ भोल्युम भयो ठीक छ भोल्युम हामीले ड्यासले मानिदिए हैन अब हाम्रो के छ यहाँ हेर्नुस् है हामीलाई के छ भने अब मास चाहियो भने के हुन्छ l स्क्वायर भोल्युम भनेको के हुन्छ भन्दा मास बाइ डेन्सिटी मास भनेको भोल्युम इन्टु डेन्सिटी हो
भनेपछि कति हुन्छ ल भन्दा रो l स्क्वायर बाइ m भयो ठीक छ सिग्मा l स्क्वायर बाइ m भयो भनेपछि अब हेर्ने यहाँ हैन यसमा अब हेर्नुस् सिग्मा पनि त कन्स्टेन्ट हुन्छ किन कन्स्टेन्ट हुन्छ किनभने एउटै मेटेरियलले बनेको छ हेर्नुस् त डेन्सिटी त एउटै हुन्छ नि हैन जस्तै कपरले बनेको छ भने सबै कपर वायरको डेन्सिटी के हुने हो भने त सेम हुन्छ डेन्सिटी र स्पिड सेम हुन्छ भनेपछि r तपाईको के हो भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल टु l स्क्वायर इन्भर्सली प्रोपोर्सनल टु के हो त m हैन अब रेशियो निकाल्दा कति आयो त r1 is to r2 is to r3 है equal to l1 square by m1 is to l2 square by m2 is to l3 square by m3 कति हुन्छ l1 भनेपछि 135 भनेको 1 square by 5 3 square by 3 5 square by 1 भनेपछि कति आउँछ 1 by 5 is to 3 is to 25 5 ले मल्टिप्लाई गरिदिउ कति आउँछ भन्दा 1 is to 15 is to 125 हैन 1 is to 15 is to 125 is your answer बुझ्नु नि हैन है कसरी फर्मुला चलाउने त्यो इम्पोर्टेन्ट कुरा हो के हेर्नुस् है तपाईको इन्डियन एमबीसी को एक्जाममा एकदमै गाह्रो गराउने पटक पटक भनेको छु एकदम कन्सेप्चुअल क्वेशन्स आउने हो क्या हैन बृहत हाम्रो आईआईटी को एक्जाम हैन नि त है एकदम गाह्रो गाह्रो साना साना कुरा चाहिँ हामीले जान्न पर्ने हुन्छ ठीक ल combination of registers it comes up with this preparing preview word WMV files. Then if you hit save. Now the only problem with this is if you hit save there, that's finish recording. So I'm going to delete screen and then you can see what it looks like. Finish recording. So I'm going to delete, or no, I'm going to finish the recording. Finish recording your screen,
and that's delete and start over. That's finish recording. So I'm going to delete, or no, I'm going to just run the software that you just click on this and configure to work. Might turn this off if you want. All you want to do is press. So for saving this actually is the recording that we just do is press escape button, and this is the recording that we just recorded.